भारतको त फ्रम द भेरी बिगिनिङ नेहरू कालदेखि नै नेपाललाई निल्न खोजेको, निल्न नसकिसकेपछि सिक्किमीकरण र फिजीकरण गरेर नयाँ घातक घटिया र हुँदै नभएको काल्पनिक नक्सा तयार गरेर नेपालको अस्तित्व समाप्त पार्ने लाइनमा छ। नेपालको भूभाग कब्जा गरेर उहिले राज्यसभा संसदमा घटिया नक्सा टाँस्नु, यही बेलामा रेशम चौधरी जो टिकापुर घटना घटाएर संविधान रोक्नको लागि प्रयत्न गरेका थिए 72 सालमा, उनलाई आम माफी दिएर सर्वोच्च अदालतको न्यायिक सिद्धान्तको धज्जी उडाउनु र अहिले आएर नागरिकता विधेयक जो मृत प्राय थियो त्यसलाई लाछाप लगाएर पास गर्नु भनेको इतिहासको सबभन्दा कालो दिन, सबैभन्दा घटिया दिन र राष्ट्र विघटन गर्ने खलनायकहरूले यो देशको भाग्य र भविष्यमा छुरा चलाएको यो अत्यन्तै कालो दिन हो। यो विधेयकले यो देशमा केवल भारतीय मात्रै होइन, पश्चिमाहरू विभिन्न देशका बाउको परिचय नखोलिएका सारा जो केटाकेटी अब ट्रकमा लोड गरेर यहाँ ल्याइदिन्छ, सबैलाई नागरिकता मकैभटा सर बाँड्ने विदेशी भान्जाहरू तिनलाई यहाँ ल्याएर नागरिकता दिने बाटो खुल्यो। कठै बडा बिचरा हामी कति अभिशप्त भयौँ र यी गद्दार यी लेन्डुपेहरूलाई अब जनआन्दोलनको बलमा जनताले आन्दोलन गरेर थुतेर यिनीहरूलाई बालटार र सिंहदरबारबाट लखट्नुपर्छ। नेपालको अहिलेको सार्वभौम सत्ता र इतिहास भूगोलको सबभन्दा ठुलो दुश्मन कोही छ भने नरेन्द्र दामोदर दास मोदी र त्यसपछि योगी। यिनै सन्डमुसन्ड छन्। चुरेको सम्पदा दोहन गरेर भारतको सहर बनाउन दिने भन्ने बजेटमै एउटा घातक प्रावधान आइसकेको छ। त्यसकारण यी लेन्डुपे यी अपराधीहरू यी देशघातीहरू नेपाल आमाका गद्दार कपुतहरूलाई अब नेपाली जनताले सम्पूर्ण रूपमा ठेगान लगाउनुपर्छ। यो डेड भइसकेको मृत भइसकेको पुरानो संसदको दुवै तहले पास गरेको त्यो विधेयक त्यहाँ पुर्याइएको छ र त्यो पुर्याइएको विधेयकलाई राष्ट्रपतिले लाल मोहर लगाउनै हुँदैन थियो। पुण्य गौतमजी हाम्रो फ्रेन्डमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। एकदमै धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ पुण्य सर? ठिक छु। अब कहाँबाट सुरु गरौँ जस्तो भयो, धेरै कुरा छ है। हो नि, नागरिकता विधेयकबाटै सुरु गरौँ। हुन्छ। राष्ट्रपति कार्यालयमा थन्किएको नागरिकता विधेयक, अथवा एक हिसाबले भन्यो भने त्यो निष्क्रिय भइसकेको भन्छन् कानुनविदहरू, संविधानविदहरू। त्यो निष्क्रिय भइसकेको नागरिकता विधेयक उहाँले प्रमाणीकरण गरिदिनु भयो। यो के का लागि हो सर? अब नागरिकता विधेयक इन्डो वेस्टको हिडन इन्ट्रेस्टभित्रको एजेन्डा थियो। यो केवल भारतको मात्रै होइन, पश्चिमा जसले तिब्बतीहरूलाई लेजिटिमाइज गराउन चाहन्थ्यो, फ्री तिब्बत मुभमेन्टको फर्टाइल ग्राउन्ड बनाउन चाहन्थ्यो। भारतको त फ्रम द भेरी बिगिनिङ नेहरू कालदेखि नै नेपाललाई निल्न खोजेको, निल्न नसकिसकेपछि सिक्किमीकरण र फिजीकरण गरेर अहिले फेरि नयाँ घातक घटिया र हुँदै नभएको काल्पनिक नक्सा तयार गरेर नेपालको अस्तित्व समाप्त पार्ने लाइनमा छ र उनीहरूको गेम प्लान अन्तर्गत उनीहरूको सीता खाएकाहरूले अहिले गीता गाएका हुन्। तपाईँले सोरेआना ठिक कुरा गर्नुभयो, गैर संवैधानिक ढङ्गले, किनभने डेड भइसकेको पार्लियामेन्टले पास गरेको नाउँमा महामहिम तात्कालीन सम्माननीय राष्ट्रपति देशभक्त जननेता कमरेड मदन भण्डारीको विधवा विद्यादेवी भण्डारीज्यूले यो घातक छ, यो राष्ट्र हितमा छैन भनेर दुईचोटि संसदले पास गरेर ल्याउँदा पनि केपी शर्मा ओलीले हामीले पनि प्रचण्ड विरोध गरेका थियौँ। त्यतिखेर उहाँले डस्टबिनमा हालिदिनु भयो, उहाँलाई झन्डै महाभियोग लगाउने कोसिस भएको थियो। तर यो पटक रामचन्द्र पौडेलजीले नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका सत्तारूढ घटकहरूले अहिले जसरी प्रचण्डको भारत भ्रमणको मुखैमा भारतलाई उपहार दिने गरी यो ऐतिहासिक लज्जाको विषय भन्छु, नेपालको भूभाग कब्जा गरेर उहिले राज्यसभा संसदमा घटिया नक्सा टाँस्नु, यही बेलामा रेशम चौधरी जो टिकापुर घटना घटाएर संविधान रोक्नको लागि प्रयत्न गरेका थिए 72 सालमा, उनलाई आम माफी दिएर सर्वोच्च अदालतको न्यायिक सिद्धान्तको धज्जी उडाउनु र अहिले आएर नागरिकता विधेयक जो मृत प्राय थियो र यसको कुनै लेजिटिमेसी पनि छैन, त्यसलाई लाछाप लगाएर पास गर्नु भनेको इतिहासको सबभन्दा कालो दिन, सबैभन्दा घटिया दिन र राष्ट्र विघटन गर्ने खलनायकहरूले यो देशको भाग्य र भविष्यमा छुरा चलाएको यो अत्यन्तै कालो दिन हो। म स्तब्ध छु, नेपालीहरू एकदम स्तब्ध छन् र हामीले अब जनआन्दोलनबाटै भए पनि यो सरकारलाई पदच्युत गर्नुपर्छ र केपी शर्मा ओलीज्यूको सान्दर्भिकता यही बेला देखिन्छ। किन उहाँलाई त्यतिखेर भारतीयहरूले पश्चिमाहरूले सरकारबाट हटाएका रहेछन्, उहाँले कति स्ट्यान्ड लिनुभएको रहेछ, कालापानी लिम्पियाधुराको महान नक्सा जारी गरिसकेपछि उहाँ विरुद्ध कस्तो घेराबन्दी भयो भन्ने कुरो त जगजाहेर छ।
नागरिकता अध्यादेश त उहाँले ल्याएको भन्ने नि जगजाहेरै छ नि। अध्यादेश हो, पोइन्ट टु बी नोटेड। यहाँ आउनुहोस् तपाईँ, अध्यादेश किन ल्याएको थाहा छ? भारतलाई रोक्न सकिएन, भारतलाई चित्त बुझाइदिनको लागि ल्याएको हो। ए सर, तपाईँ जतिको चतुर पत्रकारले अब यहाँ कुरो बुझ्नुपर्छ। त्यो थियो नागरिकता अध्यादेश, यो हो नागरिकता विधेयक। यसमा फन्डामेन्टली आकाश जमिनको फरक छ। तपाईँलाई थाहा छ कुनै न कुनै दिन यस्तै घातक विधेयक ल्याएर जग्गेमा अनमौना साथ नागरिकता बाँड्ने जुन ढङ्गको फिजीकरण, सिक्किमीकरण, मोरिसिसीकरणको एउटा अभ्यास थियो त्यसलाई यिनीहरूले लागू गर्छन् भन्ने बुझेरै केपी शर्मा ओलीज्यूले रेसिप्रोकल ढङ्गले कमसेकम 8 वर्ष विवाह गरेको 8 वर्ष, इन्डियाले पनि 8 वर्ष ट्रायलमा राखेपछि बल्ल नागरिकता दिने प्रोसेस सुरु गर्छ। पश्चिमाहरूले पनि त्यही गर्छन्। कमसेकम रेसिप्रोकल गरौँ भनेर बुद्धिमत्तापूर्ण तरिकाले उहाँले त्यतिखेर त्यो अध्यादेश ल्याउनु भयो। त्यो अध्यादेश पास भइदिएको भए बरु यस्तो बिजोग हुँदैन थियो। तर आज यो विधेयकले, तपाईँलाई म भन्छु, यो देशमा केवल भारतीय मात्रै होइन, पश्चिमाहरू, विभिन्न देशका रिफ्युजी स्ट्याटसमा बसेकाहरू अथवा बाउको परिचय नखोलिएका सारा जो केटाकेटी अब ट्रकमा लोड गरेर यहाँ ल्याइदिन्छ, सबैलाई नागरिकता मकैभटा सभा बाँड्ने र विदेशी भान्जाहरू तिनलाई यहाँ ल्याएर नागरिकता दिने बाटो खुल्यो। कठै बबा बिचरा हामी कति अभिशप्त भयौँ र यी गद्दार, यी लेन्डुपेहरूलाई अब जनआन्दोलनको बलमा जनताले आन्दोलन गरेर थुतेर यिनीहरूलाई बालटार र सिंहदरबारबाट लखट्नुपर्छ। तपाईँहरू कुर्लिनको त खासै कुनै तुकै छैन, किनभने यो गणतन्त्र होइन, 3 भाइको मनपरी तन्त्र भन्न थालिसके मान्छेले। अब जलरीको कुरो आउने बित्तिकै उहाँहरू बालुवाटारमा भेट हुनुहुन्छ, चिया खानुहुन्छ, चिया खाएपछि कुरो मिलिहाल्छ। तपाईँको यो नक्कली भुटानी शरणार्थी प्रकरण आउँछ, उहाँहरू बालुवाटारमा भेट्नुहुन्छ, चिया खानुहुन्छ, कुरा मिलिहाल्छ। या त बालकोट या त बालुवाटार, शक्ति केन्द्र त्यता भएको छ होइन। अझ यहाँ कार्यकर्ताहरू यसले उसलाई गाली गर्नु, यसले उसलाई गाली गर्नुको त कुनै तुक छ जस्तो म देख्दिनँ सर होइन। एउटा कुरा चाहिँ बताइदिनुहोस् कि प्रचण्डको भारत भ्रमणको पूर्व सन्ध्यामा यो नागरिकता विधेयक जसरी ल्याइयो नि, तपाईँ हामीलाई पनि थाहा छ केही व्यक्तिहरू मारमा परेका छन्, हामीले चिनेका छौँ होइन। अब जस्तो केही इन्जिनियरै पढेर पनि बिचरा सडकमा आत्महत्या गर्नमा बाध्य छु भनेर कतिपटक रुँदै हिँड्नु भएको छ, कतिवटा मिडियामा बोल्नु भएको छ। उहाँहरू जस्तो जेन्युन होइन मारमा परेका व्यक्तिहरूलाई त सम्बोधन गर्नै पर्छ। तर यदि भारतको लागि ल्याइदिएको होइन, भारतीय जनताको लागि ल्याइदिएको होइन भने भारत भ्रमणकै पूर्व सन्ध्यामा चाहिँ नागरिकता विधेयक प्रमाणीकरण गर्नुले के जनाउँछ सर? भारत मात्रै होइन, इन्डो वेस्ट, इन्डो अमेरिकन युरोपियनको लागि ल्याएको यो नागरिकता विधेयक। जहाँसम्म तपाईँले इन्ट्रेस्टिङ कुरा गर्नुभयो, हो जन्मसिद्धले नागरिकता पाउने उनीहरूको हकलाई हामीले सम्बोधन गर्नुपर्छ। तपाईँले भने जस्तो मारमा परेकाहरूको लागि, त्यसैको लागि त अध्यादेश आएको थियो पहिला केपी शर्मा ओलीज्यूबाट। त्यो कुरा बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भेट। जहाँसम्म तपाईँले जलहरीको कुरा गर्नुभयो त्यसमा म एक लाइन स्पष्टीकरण दिएर अनि नयाँ विषयमा प्रवेश गर्छु। पशुपति क्षेत्र विकास कोष मार्फत जलहरी चढाउने त्यो ढङ्गको तारतम्य हुन्छ। प्रधानमन्त्रीले रकम दिने हो, रकम उहाँले निकासा गर्नुभयो, द्याट्स अल। यो विषयमा धेरै खुनखुत्रो नगरौँ। अब अर्को विषयमा म तपाईँ प्रवेश गर्न चाहन्छु। नक्कली भुटानी शरणार्थी प्रकरणमा सायद प्रहरीले अब फेरि दोस्रो चरणको अनुसन्धान थाल्ने भयो। रानी साहिबा म्याडम आरजुसम्म पनि प्रहरी पुग्न खोजेको भन्ने सूचना आएको छ। यदि त्यो हो भने धन्यवादको पात्र हुनुहुन्छ उहाँहरू, र लहरो तान्दा पहरो गर्जिनुपर्छ भन्ने मान्यता मैले राख्छु। र कसैलाई पनि सुनपानी छर्किनु हुँदैन, जोगाउनु हुँदैन, चाहे यो फलाना तिलाना ढिस्काना किन नहोस्। र अब जहाँसम्म नागरिकता विधेयकको कुरो छ, म तपाईँलाई एउटा कुरो भन्छु। गणतन्त्रको कुरा गर्नुभयो तपाईँले। पूर्व राजा कहलाउनु भएका ज्ञानेन्द्र शाहज्यूप्रति एउटा भेटरान सिटिजनको रूपमा मेरो सम्मान छ। उहाँको जुन ढङ्गको अहिले क्याम्पेन अथवा जुन सरगर्मी छ, ठिक छ, एउटा नागरिकको हैसियतले, सम्मानित नागरिकको हैसियतले। एउटा गद्दीहीन राजाले बोल्दाखेरि तपाईँहरूको पेट पोल्ने होइन, भत पोल्ने होइन, कति कमजोर रहेछ। अनि गद्दीहीन राजाका सण्ड मुसुण्डहरूले भारतले प्रकाशित गरेको तुच्छ घटिया नक्सा, जो हुँदै नभएको काल्पनिक नक्सा, जसमा नेपाललाई उनीहरूले आफ्नो त्यो अखण्ड भारत, मैले उहिलेदेखि ग्रेटर हिन्दुस्तानको कुरा गरेको थिएँ, त्यही ग्रेटर हिन्दुस्तानको मोडिफिकेसन गरेर अखण्ड भारत भनेर उनीहरूले जो नक्सा प्रकाशित गरेका छन्, कपिल वस्तु लुम्बिनीलाई त्यो नक्साभित्र हालेका छन्, त्यसको विरोध गर्न भेला भएका होला। आर्थिक रूपमा वा पारदर्शी नहुनु होला, त्यसको विरुद्ध त कानुनी उपचार खोज्न अथवा न्यायिक उपचार खोज्न अख्तियार जान सकिन्छ, अदालत जान सकिन्छ, दुनियाँ ठाउँ छ। तर त्यो घटिया नक्साको विरोध गर्न देशभक्तहरू भेला भएको ठाउँमा झलनाथ खनालको अरूभन्दा पनि कम्पेरेटिभली, उहाँ हाम्रो पार्टीमा हुनुहुन्न, हिजो हाम्रो नेता हुनुहुन्थ्यो, तर उहाँप्रतिका हजारौँ सैद्धान्तिक विपत्ति हुँदाहुँदै
उहाँलाई अपमान गरेर दूतावास र एकसाथ मोदीलाई खुसी बनाउने। म यो भन्दिनँ कि त्यहाँ जाने सण्ड मुसुण्डहरू, त्यहाँ जाने तिल्के मिल्के झिल्केहरूले भारतीय दूतावासबाट हन्डी खाएर गए भनेर मसत भन्ने प्रमाण छैन। हल्ला त त्यस्तो पनि चलेको छ। हो, उनीहरूले कालो झन्डा कहाँ देखाउनु पर्थ्यो? आज एयरपोर्टमा देखाउनु पर्थ्यो पुष्पकमल दाहाललाई। उनीहरूले विरोध कहाँ गर्नु पर्थ्यो? भारतीय दूतावासमा गर्नु पर्थ्यो। तर उनीहरू के भनिरहेका छन् भने मोदीको उनीहरू हिन्दू राज्य बनाइदिन्छ भनेर मोदी र योगीका उनीहरू फ्यान। उनीहरू यो देश निल्न खोज्ने त्यो घातक शक्तिको उनीहरू फ्यानगिरी गर्छन्। र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ आर्थर जे ब्ल्याङ्कनले जुन विज्ञप्ति जारी गरेका छन्, भारतमा राष्ट्रपति र विदेश मन्त्रीको प्रतिवेदन, अमेरिकी राष्ट्रपति र विदेश मन्त्रीको प्रतिवेदनमा फ्याक्चुअल मिस्टेक हुँदैन भनिन्छ। सिआइएको अरू एजेन्सियाहरूको चाहिँ प्रतिवेदनमा अलिकति तलमाथि स्पेकुलेसन मेनुपुलेसन होला, तर राष्ट्रपति वा विदेश मन्त्रीकोमा हुँदैन। उनीहरूले क्याटेगोरिकली फन्डामेन्टलिस्टहरू खास गरी राप्रपाले भारतबाट पैसा बुझेको तथ्य त्यहाँ प्रस्तुत गरेका छन्। र मैले तपाईँलाई एउटा निवेदन गरौँ, पितृ हुन थालिसकेका बुढा एकजना राप्रपाका नेताले 11 करोड रुपियाँ यो 2 चुनावभन्दा अगाडि बुझेको र 9 करोड मात्रै दिएर 2 करोड झ्वाम पारेको हल्ला अहिले राप्रपाको पार्टी अफिसको क्यान्टिनमा गएर 4 घन्टा बस्नु भने त्यहाँ मसिनो स्वरमा सुनिन्छ। त्यस कारणले गर्दाखेरि यो तथ्यहरू आउँछ। र सबभन्दा महत्त्वपूर्ण कुरा के भने हामी वैदिक सनातनी हुँदाहुँदै, हामी ओमकार परिवारको हुँदाहुँदै 70-80 वर्ष अगाडि क्वाइन भएको हिन्दू भन्ने शब्दलाई यहाँ इम्पोज गरेर ग्रेटर हिन्दुस्तानको नाउँमा जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर यसै पनि देशको फिजीकरण गर्ने गेम प्लान चलिरहेको छ। अर्कोतिर तपाईँको हिन्दुस्तान भनेर उनीहरूले अखण्ड भारतको अहिले जो नक्सा निकालेका छन् त्यसमा नेपाललाई समावेश गरेका छन्। म सोध्न चाहन्छु, यो देशको हजारौँ हेक्टर जमिन मिचिँदा पूर्व राजा ज्ञानेन्द्रको विज्ञप्ति आयो, नागरिकता विधेयक विरुद्ध उहाँ बोल्नुभयो। यिनीहरू कुन मुख लिएर हिँडिरहेका छन्? कमसेकम झलनाथ खनालजीले त बोल्नुभयो, हामीले बोल्यौँ, केपी शर्मा ओलीज्यूले नयाँ नक्सा प्रकाशित गर्नुभयो। अब जहाँसम्म नागरिकता विधेयकको कुरा गरौँ, त्यहाँ नजाउँ, यही कुरा गरौँ। नागरिकता विधेयक सुन्नु न, कुर्लिने कुरा त आफ्नो ठाउँमा छ, तर टेक्निकल कुरा तपाईँले बताइदिनु पऱ्यो क्या। भारतले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको पूर्व सन्ध्यामा यो नक्सा जारी गर्नुले के जनाउँछ? यो नक्सा जारी गर्नुको अर्थ के हो भने कतिपयले यिनीहरूले गलत धार्मिक व्याख्या गरेर चाणक्य आदि इत्यादि वार्ताहरीको हवाला दिएर इतिहासको गलत व्याख्या गरेर त्यो नक्सा राज्यसभामा टाँगे। र त्यो अखण्ड भारत भन्ने कुन कालमा थियो, कहिले थियो? होइन, त्यहाँ अटल बिहारी वाजपेयीको कविताको 2 लाइन अखण्ड भारत हामी बनाउँछौँ उनीहरूले भने। कहिले थियो त अखण्ड भारत? यहाँ सुन्नु न, हास्यास्पद त्यही भनेको। इतिहास पढ्दाखेरि अखण्ड भारत मैले कहिले पनि देखिनँ कि। अखण्ड नेपाल चाहिँ थियो, बरु नेपाल अखण्ड थियो, खण्ड खण्डमा विभाजित गर्ने कोसिस भएको छ। नेपालको सभ्यता भारतको भन्दा निकै पुरानो हो। उनीहरू के भन्न थाले भने एउटा देश भारत जसको नामै अनेक छ, हिन्दुस्तान भन्छन्, इन्डिया भन्छन्, भारत भन्छन्। तपाईँले बडो राम्रो प्रश्न राख्नुभयो, म त्यसमा घोत्लिन्छु। ल अब एकछिनको लागि उनीहरूले के भनेका छन्, अफगानिस्तानको अहिले कान्दाहार क्षेत्र त्यो पनि अखण्ड भारतको हिस्सा रे, भुटान त हुँदै हो रे, नेपाल पनि हो रे, यता तक्षशिला पाकिस्तान पनि हो भन्नाले उनीहरूले त अझ के व्याख्या गरेका छन् भने 1904मा सन् 1904मा मात्रै नेपाल निर्माण भयो। त्योभन्दा अगाडि ब्रिटिसहरूले भारतभित्रको नेपाललाई त्यतिखेर लिबरेट गरे, स्वतन्त्र गरे, नत्र हाम्रै थियो भनेर उनीहरूले भनेका छन्। र एउटा घटिया नक्सा तपाईँ यदि खिच्न चाहनुहुन्छ भने यो आरएन कावलले मिसन रहमा आरके यादवले धेरै कुरा स्पष्टसँग लेखेका छन्। इन्दिरा गान्धीले सिक्किम खाइसकेपछि नेपाललाई विलय गर्नु पर्यो, तपाईँले ग्रेटर हिन्दुस्तानको नक्सा ल्याउनुहोस् भन्दा रिसर्च एन्ड एनालाइसिस विङ्सका प्रमुख आरएन काव, रामेश्वरनाथ कावलले यो नक्सा प्रकाशित गरेका रहेछन्। अखण्ड भारत भनेर अहिले मोडिफिकेसन गरेको छ, जहाँ नेपाल स्पष्ट रूपमा देख्न सकिन्छ। एकैछिन यसलाई खिचिदिनुहोस्, यहाँ नेपाल भन्ने देखिन्छ। अब प्रहलाद जोशीका भनाइअनुसार उनले ट्विट गरेका छन् त्यो फोटोलाई। उनीहरू के भन्छन् भने यो केवल इतिहास मात्रै होइन, भारतको भविष्य हो भनिरहेका छन्। अहिले तपाईँले जस्तो एकजना समथिङ के चौधरी भन्ने नेपाल आएको थियो नि, हो, उनी जिटिभीको लागि काम गर्छन्। उनले के भनिरहेका छन् भने यो भारतको भावी सपना हो भनिरहेका छन्। उनीहरू के कुरोमा स्पष्ट छन् भने जुनसुकै स्थितिमा पनि आफ्नो हात बलियो बनाएर नेपाल भन्ने देश, जसलाई मोदीको सबभन्दा ठुलो मेन्टर, सबभन्दा ठुलो मूर्ति त उनले सरदार वल्लभभाइ पटेलको बनाएका छन्। नेहरूलाई पटक पटक सरदार वल्लभभाइ पटेलले नेपालको राजा स्त्रीलम्पट छन्, त्रिभुवन, यिनको कमजोरी दोहन गरौँ, कलकत्तेवाला हुन्, यिनलाई
बरु भारतको पहिलो राष्ट्रपति बनाएर भने पनि यो राजा रजौटालाई मिलाउँ भन्ने उनको कुरा थियो र उनले हिमालयदेखि कन्याकुमारीसम्म आफ्नो सेक्युरिटीको पनि कुरा गरेका थिए र त्यतिखेर एउटा इतिहास स्मरण गरौँ सरदार वल्लभभाई पटेल जसले नेपाललाई कब्जा गर्ने नियत लिँदाखेरि माओ सेतुङका बहुत प्यारा त्यतिखेरका रक्षा मन्त्री मार्शल चेन यी उनले भनेका छन् खबरदार नेपाल एउटा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न देश हो नेपालमाथिको हस्तक्षेपमा चीनले आफूमाथिको हस्तक्षेप सम्झेर कडाभन्दा कडा प्रतिकार गर्छ भन्ने बित्तिकै छेरभालु भएर इन्डियनहरू बोर्डर लाइनमा आइपुगेका थिए उता गुटुटु कुदे अब तपाईँलाई एउटा कुरो म भन्छु यदि मित्र राष्ट्र चीनको अस्तित्व उत्तरी क्षेत्रमा हुँदैन थियो भने उहिल्यै सिक्किम जस्तो यसले निलिसक्थ्यो एउटा सौभाग्य के पनि हो भने यो पशुपतिनाथको ब्लेसिङ पनि होला जब जब नेपाल विरुद्ध आँखा गाड्छन् त्यो शासक वर्गको अन्त्य भएको छ इन्दिरा गान्धीले मिसन रहमा स्पष्ट छ आरके यादव मार्फत त्यो पढ्न सक्नुहुन्छ आरएन काओहरूलाई नेपाललाई अब भारतमा मिलाउनु भनेको केही समयपछि भेन्ड्रेवालाहरूले उनलाई गोली हानेर सिद्ध्याए त्यति मात्रै होइन सरदार वल्लभभाई पटेलले नेपालमाथि आँखा चम्काउने र हात लम्काउने काम गर्न खोज्दा उनको पनि दुर्दान्त अन्त्य भएको इतिहास छ त्यस कारणले राजीव गान्धीले पनि जो अलिकति नाजायज काम गर्न खोजेका थिए अब मोदीको हेर्नु छ नेपालको अहिलेको सार्वभौम सत्ता र इतिहास भूगोलको सबभन्दा ठुलो दुश्मन कोही छ भने नरेन्द्र दामोदर दास मोदी र त्यसपछि योगी यिनै सन्डमुसन्ड छन् र हिजो जुन कार्यक्रम आयोजना गरियो त्यो तथाकथित हुँदै नभएको वाहियात कपोलकल्पित जाली झेली नक्साको विरोध गर्न अर्को पार्टीमा भए पनि झलनाथ खनालले जुन कार्यक्रम आयोजना गर्नुभएको थियो त्यहाँ दुई कौडीका कथित राजावादी भन्ने मान वा नमान मैते र मेहमान जस्ता म यो भन्दिनँ उनीहरूलाई भारतीय दूतावासले परिचालन गर्यो भनेर भन्दिनँ मसँग त्यसको प्रमाण छैन तर त्यो भान्न खोज्नुको मतलब भनेको उनीहरूको पनि चोचोमोचो मिलेको छ हिन्दू राष्ट्र बनाइदिन्छ हिन्दू सम्राट बनाइदिन्छ भन्ने वाहियात कल्पना मनोहर कहानियामा उनीहरू रमाइरहेका छन् र अहिले नागरिकता विधेयक किन उपहारको रूपमा भारतलाई यसले दिन खोज्यो यसको मकसद त पुरा स्पष्ट छ किनभने प्रचण्डको 7 पुस्ते जन्मकुण्डली इन्डियनहरूसँग छ अब धेरै लामो नगरौँ यसको संक्षेपीकरण गरौँ प्रचण्डको 7 पुस्ते जन्मकुण्डलीमा ठुलो धनराशि नोएडादेखि दिल्लीसम्म फैलिएको छ बिजनेस इम्पायर कालो धन हो त्यसलाई सुरक्षित गर्न छाला जोगाउन जीवज्यान बचाउन अब सूर्यनाथ उपाध्यायजी जो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त हुनुहुन्थ्यो कुनै बेला वा जलस्रोतविद पनि हो उहाँले के भन्नुभएको छ भने रिभर लिङ्किङ प्रोजेक्ट अन्तर्गत नेपालका नदी नालाहरूलाई बुझाउने तम तयारी प्रचण्डले गरिरहेका छन् त्यति मात्रै होइन चुरे त बेचिसके चुरेको सम्पदा दोहन गरेर भारतको सहर बनाउन दिने भन्ने बजेटमै एउटा घातक प्रावधान आइसकेको छ त्यसकारण यी लेन्डुपे यी अपराधीहरू यी देशघातीहरू नेपाल आमाका गद्दार कपुतहरूलाई अब नेपाली जनताले सम्पूर्ण रूपमा ठेगान लगाउनुपर्छ म सुरेन्द्र भण्डारीज्यूलाई धन्यवाद दिन चाहन्छु जसले यो गैर संवैधानिक हिसाबले संविधान त यो फेरि रिलिभेन्ट छैन किनभने यो अहिलेको संसदले ओन गरेको छैन यो संसदले राष्ट्रपतिका पुर्याएको होइन यो डेड भइसकेको मृत भइसकेको पुरानो संसदको दुवै तहले पास गरेको त्यो विधेयक त्यहाँ पुर्याइएको छ र त्यो पुर्याइएको विधेयकलाई राष्ट्रपतिले लालमोहर लगाउनै हुँदैन थियो 2-4वटा फिल्मी स्टन्ट गरेर अब रामचन्द्र पौडेलजी हिरो हुन खोज्नु भएको थियो अहिले त तपाईँले देखिहाल्नुभयो टाइटाई फिस रामचन्द्र पौडेललाई जुन शक्ति केन्द्रले राष्ट्रपति बनायो अनि त्यसपछि प्रचण्डलाई जुन शक्ति केन्द्रले प्रधानमन्त्री बनायो यसैको लागिरहेछ भन्ने कुरो त स्पष्ट हो किनभने कैलाली टिकापुरमा हिंसाको व्यूह रचना गरेर रेशम चौधरीलाई प्रयोग गरेर त्यतिखेर संविधान भाड्न खोजेका थिए आज रेशम चौधरीलाई एट एनी कस्ट एट एनी रेट रिहा गर्नुपर्छ भनेर दबाब दिने पनि विदेशी शक्ति केन्द्र यिनै हुन् र त्यही भेस्टेड इन्ट्रेस्टमा उनलाई रिहा गरियो हेर्नु होला अब मलाई त ताजुब के लाग्यो भने रवि लामिछानेजी जसले अस्ति भर्खर प्रहलाद मोदी भनिने नरेन्द्र दामोदर दास मोदीको भाइलाई सुटुक्क गएर बेडरुममा भेट्नु भएछ गुपचुप भेट्नुभयो गुमस्ता टाइपको गफ भयो उहाँले ठाडै नागरिकता विधेयक राष्ट्रघाती छ भन्न सक्नु भएको छैन उहाँको गुनासो केमा छ भने सुलसुले कुरा क्या त्यो संसदमा छलफल गरिनु पर्थ्यो हामीलाई पनि सहभागी गराइनु पर्थ्यो हामी पनि पास गर्न तयार थियौँ तर यसरी किन हतार हतार भन्ने टाइपले उहाँले त्यसलाई इन्टरप्रिटेसन गर्नुभएको छ तपाईँले चाहिँ गलत इन्टरप्रिटेसन गर्नु भने उहाँले चाहिँ खुलेरै विरोध गर्नुभएको छ त होइन मैले स्टेटमेन्ट हेरेँ उहाँको संसदमा तपाईँको पर्याप्त बहस होइन उहाँले नागरिकता विधेयक नै भन्नुभएको छैन त्यहाँ राष्ट्रघाती नागरिकता विधेयक भन्न सक्नु पर्यो हिम्मत र खुबी छ भने
उहाँले यदि त्यो भन्नुभयो भने ठिक छ। अर्का बहुरूपिया समथिङ के साई भन्ने सुन्नुहोस्, जतिखेर मोदीले काल्पनिक नक्सा निकालेर भारतले नेपालको जमिन हडप्ने, नेपालको सार्वभौमसत्ता, नेपालको भौगोलिक अखण्डता समाप्त पार्ने घातक काम गरेको थियो, त्यही बेलामा जुम्ला हुम्लातिरबाट जितेका ती ज्ञानेन्द्र साई भन्ने मान्छे भारतीय पर्यटकको स्वागत गर्न एयरपोर्ट जान्छन्। यिनीहरू कहाँबाट परिचालित छन्, कहाँबाट सञ्चालित छन्, तपाईँले छर्रङ्गै देख्न सक्नुहुन्छ। त्यस कारणले मैले भन्न खोजेको असली देशभक्तहरूको अब परीक्षा हुन्छ र याद गर्नुहोला। अब हुन त यो मोर्चामा हामीले सबैलाई स्वागत गर्नुपर्छ। जो यो राष्ट्रघाती नागरिकता विधेयकको विरुद्ध खडा हुन्छन्, जसले यो देशमा मोरिसस बन्न दिँदैनौँ, इरिट्रिया र इथियोपियाको नियति भोगाउँदैनौँ, इस्ट टिमोरलाई इन्डोनेसियाबाट 1979मा सनाना गुजबावले विभाजन गरे जस्तै यहाँ घातक कुनै सिके राउत वा प्रचण्डहरूले यो देश विभाजन गर्ने षड्यन्त्र गर्न सक्छन्। खबरदार भनेर जो मैदानमा उत्रिन्छन् उनीहरूलाई हामीले स्वागत गर्नुपर्छ, सबैसँग मोर्चा बनाउनुपर्छ, कानुनी लडाइँ गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ सर्वोच्च अदालतप्रति एउटा आशाको नयाँ किरण, दिपदिपे किरण हामीले दृष्टिगोचर गरेका छौँ। सायद सर्वोच्च अदालतले रेशम चौधरीको हकमा पनि नयाँ ढङ्गले अब हिजो जुडिसियल रिभ्यू गरेर जसरी रञ्जन कोइरालालाई एक ढङ्गको न्याय सम्पादन गर्यो, उनलाई फेरि हिरासतमा थुनामा लियो, त्यसै गरी यसमा पनि नयाँ तरिकाको कानुनी प्रबन्ध हुन्छ र सर्वोच्च अदालतले यो संसद, यो सरकार, यो पुरानो संसद र यो सरकारको दृष्टतालाई टाँचा लगाउने छैन। राष्ट्रघाती कालो नागरिकता विधेयक मान्ने गर्ने छैन, त्यसलाई खारेज गर्ने गरी आदेश वा फैसला दिनेछ। थ्याङ्क यू सो मच।